हेलो साथीहरू, आज हामी क्लास 11 को फर्स्ट भिडियो बनाइरहेका छौं जसमा हामीले न्यूमेरिकल पार्टलाई के गरिरहेछौं त कभर गरिरहेछौं। ठीक छ। अब भिके श्रेष्ठ को न्यूमेरिकल जुन छ क्लास 11 को फिजिक्स को त्यसको फर्स्ट चैप्टर यूनिट एंड डाइमेंशन आज हामी गर्छौं। यूनिट एंड डाइमेंशन यो एकदमै सजिलो चैप्टर छ अनि यसलाई बुझ्न पनि खासै गाह्रो छैन। त्यसैले यसको न्यूमेरिकलमा फटाफट गरिदिरहेको छु। अब हामीले यसको न्यूमेरिकल गर्नको लागि म यहाँ बुक लिए है। अब क्वेशन नम्बर 1 मा हेर्दा हामीलाई के दिएको छ, फाइन्ड द डाइमेंशन अफ द फलोइङ क्वान्टिटीज भनेको फर्स्ट टाइममा दिएको छ प्रेशर इज इक्वल्स टू फोर्स अपॉन एरिया। अब हामीले यो प्रेशर को डाइमेंशन फाइन्ड आउट गर्नुपर्ने हो। ठीक छ साथीहरू। अब यहाँ बुझ्नु पर्यो डाइमेंशन अफ फोर्स के हुन्छ त MLT - 2 हुन्छ। त्यस्तै एरिया एरिया भनेको लेंथ को स्क्वायर हो भनेको डबल लेंथ भन्नुको अर्थ L को पावर 2 भनेपछि डाइमेंशन अफ एरिया इज इक्वल्स टू L को पावर 2। अब हामीले प्रेशर को डाइमेंशन निकाल्नु छ भने फोर्स को डाइमेंशन बाई एरिया को डाइमेंशन राख्छौं MLT - 2 अपॉन L को पावर 2 भनेपछि M यो माथि जान्छ तो L को पावर यहाँ यो एक स्टेपमा बढाइदिरहेको छु L को पावर T। अब यो बेस सेम छ भने जोड्न मिल्छ 1 + -2 अनि T को पावर -2 भनेपछि म डाइरेक्ट लेखिरहेको छु यहाँ M L को पावर -1 T को पावर -2। ठीक छ। ल अब हामीले यो 2 नंबर डेंसिटी को हो। डेंसिटी भनेको मास बाई भोल्युम। अब डेंसिटी को डाइमेंशन डेंसिटी मास को हुन्छ केजी भनेको M को पावर 1। ठीक छ। L को पावर 0 T को पावर 0। यो भोल्युम भनेको यो L * B * H हुन्छ हैन। भोल्युम भनेको L को क्यूब भइहाल्यो L को क्यूब T को 0 माथि जान्छ यो हाम्रो भइहाल्छ M L को पावर -3 अनि यहाँ T को पावर 0 MLT को फर्ममा लेख्नु छ यो भइहाल्यो। हाम्रो 3 नम्बरमा भन्दै छ मोमेन्टम। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ। मास इन्टु भेलोसिटी। मोमेन्टम को डाइमेंशन डाइरेक्टै हालौ मास को M L र T हुँदै हुँदैन भने त्यसको पावर 0 हाल्दिने LT0 इन्टु भेलोसिटी M 0 LT - 1 यो भनेको M यो काम छैन यो L यो T - 1 भइहाल्यो। यो सुरुमा नलेखेर पनि भइहाल्छ लास्टमा एकैचोटि यो L र जुन आएको छैन MLT मा त्यो हालेर पावर 0 हाल्दिने। अर्को छ क्वेशन नम्बर 4 काइनेटिक एनर्जी। काइनेटिक एनर्जी कुनै पनि एनर्जी को त सेम हुन्छ वर्क को हामीले काइनेटिक एनर्जी बराबर वर्क हुन्छ। वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब काइनेटिक एनर्जी को डाइमेंशन भनेको
फोर्स को एमएल टी माइनस 2 अनि डिस्टेंस को एल भनेको एमएल को पावर 2 टी को पावर माइनस 2 भइहाल्यो। अर्को छ पावर। पावर को डाइमेंसन भनेको वर्क बाई टाइम। वर्क को यही निकाले छु यो भनेको वर्क हो भनेपछि एम एल को पावर 2 टी को पावर माइनस 2 बाई टाइम यो टी भइहाल्यो। अब यो 2 माथि जान्छ तो एम एल को पावर 2 टी को पावर माइनस 3। साथीहरु यो बुझिरहेको छ छैन भने स्लो गरेर बुझ्नु होला। अब यसमा स्ट्रेस छ। स्ट्रेस भनेको यो पनि प्रेसर नै हो, ठीक छ। अब स्ट्रेस भनेको प्रेसर नै हो भने प्रेसर को हामी अलरेडी माथि गरिसकेका छौं, सेम D2 त्यस्तै गर्छौं, अरु केही फरक छैन। बुकमा हेर्नुस् फर्मुला पनि दिएको छ। अर्को टोर्क। टोर्क भनेको यो फोर्स मोमेन्ट अफ फोर्स भन्छ, ठीक छ। मोमेन्ट अफ फोर्स अर्थात यो फोर्स इन रोटेशनल डायनामिक्स भनेको फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस डिस्प्लेसमेंट फोर्स को के हुन्छ। टोर्क भनेको त वर्क भइहाल्यो नि, त वर्क भइहाल्यो भने वर्क राख्दिँदा पनि भइहाल्छ एमएल टी माइनस 2 इन्टु एल एमएल को पावर टी 2 माइनस 2। ल अर्को छ सरफेस टेंशन। यो भनेको 8 नंबर सरफेस टेंशन भनेको फोर्स पर यूनिट लेंथ। फोर्स लेंथ अब फोर्स को के हुन्छ एम एल टी माइनस 2 लेंथ को एल भइहाल्यो भनेको एम एल टी माइनस 2 अनि एल माथि गइसक्यो भने यो एल को पावर माइनस 1 एकचोटि म सोल्भ गरिदिन्छु। यो हेर्नुस् त यसको पावर +1 यसको -1 भनेको यसको पावर 0 भइहाल्छ भनेको एम एल 0 टी माइनस 2, ठीक छ साथीहरु। ल अब हामी क्वेशन नम्बर 2 गर्छौं। क्वेशन नम्बर 2 गर्छौं। क्वेशन नम्बर 2 मा के भन्दैछ, सो दैट फलोइंग क्वेश्चन्स आर डाइमेंशनली करेक्ट। डाइमेंशनली करेक्ट गर्नको लागि लेफ्ट ह्यान्ड साइड को डाइमेंशन राइट ह्यान्ड साइड को डाइमेंशन इक्वल हुनु पर्यो भनेको s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर। अब वी हैव s को डाइमेंशन, s भनेको डिस्टेंस हो, डिस्टेंस को डाइमेंशन के हुन्छ l हुन्छ। त्यसपछि u को डाइमेंशन ut को डाइमेंशन में डाइरेक्ट लेखिदिन्छु। u भनेको भेलोसिटी हो, भेलोसिटी को डाइमेंशन l t माइनस 1 हुन्छ अनि यो भनेको टाइम हो तो यसको पनि +1 भनेपछि यसको पनि l भइहाल्यो। अर्को लेख्छु म a को डाइमेंशन, a भनेको एक्सेलरेसन हो तो l t माइनस 2 हुन्छ अनि t स्क्वायर भनेको अब a t स्क्वायर को डाइमेंशन के हुन्छ at स्क्वायर को डाइमेंशन l t माइनस 2 अनि यो t को पावर 2 भनेपछि यो पनि l भयो। देयरफोर डाइमेंशन अफ LHS यो LHS भन्दा नि अगाडि के गरौँ हामी पहिला इक्वेट गरौँ। Now putting dimensions of corresponding terms। अब यसको भयो l, यसको नि l प्लस l भनेपछि यता पनि l
यता पनि एल, यो भनेको 2 हुन्छ। नम्बरको डाइमेन्सन हुँदैन भनेपछि दुवैको डाइमेन्सन दुवैतिर बराबर छ भनेपछि के भयो, डाइमेन्सनली करेक्ट भइहाल्यो। अब यहाँ लेख्ने इट इज डाइमेन्सनली करेक्ट बिकज लेफ्ट ह्यान्ड साइड डाइमेन्सन इज इक्वल्स टू राइट साइड डाइमेन्सन। अब त्यसै म हिन्ट्स दिन्छु। 2 नम्बरमा एफ इन्टु टी इक्वल्स टू एम भी माइनस यू छ। अब यहाँ हामीले के गर्नु पर्यो कि लेफ्ट ह्यान्ड डाइमेन्सन र राइट साइड डाइमेन्सन इक्वल हुनु पर्यो भनेपछि यो सबको डाइमेन्सन हामीले निकाल्ने। नौ डाइमेन्सन अफ एफ इक्वल्स टू एमएल टी माइनस 2, यो डाइमेन्सन अफ टी इक्वल्स टू टी, डाइमेन्सन अफ एम इक्वल्स टू एम, डाइमेन्सन अफ भी इक्वल्स टू एम एल टी माइनस 1, मास हुँदैन। यू को डाइमेन्सन एम एल टी माइनस 1। अब सब्स्टिट्युटिङ और पुटिङ डाइमेन्सन अफ करेस्पोन्डिङ भ्यालु। अब यहाँ हेर त, एफ को डाइमेन्सन एम एल टी माइनस 2 इन्टु यो भनेको टी को डाइमेन्सन टी भइहाल्यो। त्यस पछाडि यता एम को डाइमेन्सन एम, यो भनेको डाइमेन्सन यसको एल टी माइनस 1, यो भने पनि एल टी माइनस 1। अब यहाँ प्रिन्सिपल अफ होमोजेनिटी यहाँ पनि मैले भन्नुपर्ने थियो कि प्रिन्सिपल अफ होमोजेनिटी लाग्छ भनेको सिम्पल बुझ्नु पर्यो भने हामीले एउटा कुकुर र अर्को कुकुर जोड्यो भने कतिवटा कुकुर त दुईटा कुकुर, दुईटा के कुकुर भनेपछि युनिट सेमै हुन्छ। अब यहाँ हेरौँ त, दुवै युनिट सेम छ भने जोड्यो वा घटायो भने नम्बर मात्रै जोड्ने वा घटाउने हो, ठिक छ। युनिट कहिले पनि जोड्दैन वा घटाइदैन, जहिले पनि नम्बर जोडिन्छ भनेको युनिट त सेम हुन्छ भने यता हेरौँ त, यो भनेको एम एल टी माइनस 2 प्लस 1 भनेको टी माइनस 1 भइहाल्यो। यता एम एल टी माइनस 1 दुवैतिर इक्वल भइहाल्यो भनेको यो करेक्ट छ। ल अब बाँकी त 3, 4, 5 सिम्पल छ होइन, 3, 4, 5 सिम्पल छ। ल अब 3 नम्बर हेर्ने हो भने द सर्फेस टेन्सन टी इक्वल्स टू दिस मच वेयर आर इज द रेडियस अफ द कैपिलरी ट्यूब, एच इज द हाइट अफ लिक्विड, रो इज द डेंसिटी अफ द लिक्विड एंड जी इज द एक्सेलरेशन ड्यू टू ग्रेविटी, सो दैट अबव इक्वेशन इज डाइमेंशनली करेक्ट भनेको सेम त्यस्तै छ। आर एच आर जी यहाँ रो हुनुपर्ने, यो मेरो बुक खासै पुरानो त छैन 2016 को भनेको कि त यसमा मिस्टेक छ कि तपाईको बुकमा पनि मिस्टेक छ, यहाँ रो हुन्छ, ठिक छ। अब यो पनि सेम त्यस्तै गर्ने, डाइमेन्सनली करेक्ट छ भनेर प्रुभ गर्ने हो त। यो त नम्बरको डाइमेन्सन हुँदैन। अब डाइमेन्सन अफ टी लेख्ने, डाइमेन्सन अफ रो लेख्ने, डाइमेन्सन अफ एच लेख्ने, डाइमेन्सन अफ आर लेख्ने, डाइमेन्सन अफ जी लेख्ने। यो टी भनेको सर्फेस टेन्सन हो। ल फोर्स भइहाल्यो, सर्फेस टेन्सन फोर्स पर युनिट लेन्थ हुन्छ, ठिक छ। यो सर्फेस टेन्सन हो भने फोर्स पर युनिट लेन्थ भनेको एफ बाई एल भनेको यसको डाइमेन्सन कति हुन्छ, एम एल L0 T माइनस 2 इसको डाइमेंसन। इसको तो यो भनेको रो हो, रो भनेको डेंसिटी हो, डेंसिटी को
हुन्छ के त m l को पावर -3 m l को पावर -3 t राख्नु छ भने 0 राख्देऊ। यो भनेको h हो, यो भनेको l मात्रै हुन्छ m नामको लागि। यो भनेको पनि सेम हो, यो भनेको स्टेसन ड्यू टु ग्राभिटी l t - 2 भ्यालु हाल्ने। ठिक छ। अनि दुवैतिर इक्वेट गर्दा बराबर हुन्छ भने करेक्ट छ, बराबर भएन भने करेक्ट छैन, तर बराबर भइहाल्छ। 4 नम्बरमा के छ, बेचारा भन्दै छ कि यो डाइमेन्सन मेथड युज गरेर 1 न्युटनलाई डाइनमा कन्भर्ट गर्नु छ। ठिक छ। डाइमेन्सन मेथडमा हामी के पढेछौँ, n1 e1 = n2 u2। अब हामीले n1 e1 = n2 u2 यो पज गरेर गरौँ। ठिक छ। भएन भने मैले मात्रै गर। ल हामी अर्को भिडियो बनाउँछौँ, यो भिडियो लामो भइसक्यो। ल अर्को भिडियोमा हामी बाँकीको 10 नम्बरसम्म गर्छौँ।